नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एक्रुअल बेसिस अफ एकाउन्टिङको न्युमेरिकल सल्भ गर्छौं। यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। त्यसको चाहिँ के गर्नु पर्यो, एडजस्टिङ इन्ट्री अथवा जर्नल इन्ट्री बनाएर के बनाउनु पर्ने हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स। हामीसँग यहाँनिर एउटा क्वेशन छ, अ लिडिङ सर्भिस फर्म प्रोभाइडिङ भेराइटी अफ सर्भिसेस in western regions provides you a trial balance on 30th Asar 2076 before recording any adjusting entry। जहिले पनि हामीलाई क्वेशनले एडजस्टेड ट्रायल ब्यालेन्स सोध्छ भने क्वेशनले हामीलाई के दिन्छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स। यहाँ क्वेशनले हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ। डेबिट एकाउन्ट टाइटल डेबिट क्रेडिट गर्दै र एडजस्टमेन्टमा 5 वटा एडजस्टमेन्ट दिएको छ, एडिसनल इन्फर्मेसन जुन चाहिँ त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा के गर्नु छ, एडजस्ट गर्नु छ। र रिक्वायर्डमा ए नम्बरमा के भन्यो, नेसेसरी एडजस्टिङ इन्ट्री। एडजस्टिङ इन्ट्री भनेकै हामीले के बनाउनु पर्छ, जर्नल इन्ट्री। भने हामी सुरुमा के बनाउँछौँ, ए नम्बरमा एडजस्टिङ इन्ट्रीज। अब एडजस्टिङ इन्ट्री जर्नल इन्ट्रीको फर्मेट के हुन्छ हामीसँग, डेट एकाउन्ट्स टाइटल एन्ड एक्सप्लेनेसन, पीआर डेबिटको रुपिस र अर्को के हुन्छ, क्रेडिटको रुपिस। यो चाहिँ के भयो, फर्मेट। अब डेटमा यदि डेट दियो भने लेख्छौँ, हैन भने त्यो सिरियल नम्बर लेखिदिन्छौँ। एकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसनमा डिस्क्रिप्सनहरू र पीआर, अर्को के छ, डेबिट र क्रेडिटको रुपिस। अब जहिले पनि हामीले एडजस्टिङ इन्ट्री गर्दा एडजस्टमेन्ट एडिसनल इन्फर्मेसन के गर्छौँ, 1 नम्बरमा भनेको छ डेप्रिसिएट फिक्स्ड एसेट्स बाई 10%। जुन हामीसँग माथि फिक्स्ड एसेट्स छ 80,000, त्यसको चाहिँ 10% चाहिँ के गर्नु छ, डेप्रिसिएट गर्नु छ। भनेपछि डेप्रिसिएसन टु यसको इन्ट्री के हुन्छ, एकुमुलेटेड डेप्रिसिएसन। अब यहाँनिर आई नम्बरमा डेप्रिसिएसन एकाउन्ट डेबिट कति पर्सेन्ट डेप्रिसिएसन भनिदिरहेको छ, 10% अफ 80,000 भन्यो। यो के आयो, 8,000 आयो। टु यसलाई केमा एड गर्छौँ, एकुमुलेटेड डेप्रिसिएसनमा एड गर्छौँ। के को यो एकुमुलेटेड डेप्रिसिएसन, फिक्स्ड एसेट्सको। त्यही भएर हामी के गर्छौँ, ड्यास फिक्स्ड एसेट्स भनेर लेख्छौँ। यो कति भयो, 8,000। फर डेप्रिसिएसन एक्सपेन्सेस अन फिक्स्ड एसेट्स, हैन। फिक्स्ड एसेट्समा चाहिँ डेप्रिसिएसन एक्सपेन्सेस के गरेको, चार्ज गर्दैछौँ। डेप्रिसिएसन टु जहिले पनि के लेख्छौँ, एकुमुलेटेड डेप्रिसिएसन ड्यास के गर्छौँ, फिक्स्ड एसेट्स। सेकेन्डमा चाहिँ हामीसँग सप्लाइज इन ह्यान्डको केस। अब कहिले पनि सप्लाइज इन ह्यान्ड रेकर्ड गर्दैनौँ, सप्लाइज एक्सपेन्सेस चाहिन्छ। त्यसको लागि माथि हेर्छौँ हामी, हामीलाई त्यहाँ माथि सप्लाइज भनेर 5,000 दिएको छ, हैन। सप्लाइज भनेर कति दिएको छ, 5,000 दिएको छ र सप्लाइज इन ह्यान्ड चाहिँ 2,000 बाँकी छ। भनेपछि 5,000 थियो, अब काम गर्दै जाँदा 2,000 बाँकी छ भने हामीले कतिको सप्लाइज चाहिँ खर्च गरिसकेको छौँ, 3,000। हामी के गर्छौँ, लेस गर्छौँ। 5,000 मा 2,000 बाँकी छ भने एक्सपेन्सेस चाहिँ कति भयो, 3,000। त्यही भएर अब यसको जर्नल इन्ट्री बनाउँदा सप्लाइज एक्सपेन्सेस एकाउन्ट डेबिट गर्छौँ। जहिले पनि के गर्छौँ, एक्सपेन्सेस डेबिट। यहाँ एक्सपेन्सेस गर्दा फेरि के गर्छौँ, 5,000 मा कति इन ह्यान्ड छ हामीसँग, 2,000 चाहिँ इन ह्यान्ड छ भने एक्सपेन्सेस कति भयो, 3,000। के को यो, टु सप्लाइजको। त्यही भएर टु सप्लाइज एकाउन्ट भनेर कति लेख्छौँ, 3,000। अब यहाँनिर कति हो यो, 3,000। अब यसको न्यारेसन, फर कन्जम्सन अफ के बनाइदिन्छौँ, सप्लाइज। यो भयो सेकेन्ड। जहिले पनि सप्लाइज इन ह्यान्डको चाहिँ के गर्छौँ, एक्सपेन्सेस नै निकालेर चाहिँ के गर्छौँ, सल्भ गर्छौँ। थर्डमा छ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस। आउटस्ट्यान्डिङ भनेको पेएबल, तिर्न बाँकी। यो लाइबिलिटिज भयो, जहिले पनि क्रेडिटमा। अब त्यही भएर के गर्छौँ, अफिस एक्सपेन्सेस एकाउन्ट डेबिट, अफिस एक्सपेन्सेस एकाउन्ट डेबिट कति छ यहाँनिर, 2,000। टु अफिस एक्सपेन्सेस पेएबल लेख्छौँ, अथवा हामीले आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस लेख्दा पनि हुन्छ। यो कति भयो, 2,000। अब फर
अफिस एक्सपेन्सेस अनपेड हैन अफिस एक्सपेन्सेस चाहिँ नतिरेको कारणले यो के भइरहेछ हाम्रो आउटस्ट्यान्डिङ भइरहेछ त्यही भएर हामी के गर्छौं अफिस एक्सपेन्सेस अकाउन्ट डेबिट टु अफिस एक्सपेन्सेस पेएबल यसको सट्टा आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस लेख्दा नि हुन्छ अर्को आईबी मा छ प्रिपेड स्यालेरी प्रिपेड भनेको हामीले एडभान्समा दिएको त्यो भनेको जहिले पनि के हुन्छ एसेट्स त्यही भएर यसको इन्ट्री बनाउँदा अब हामी 4th नम्बरमा प्रिपेड स्यालेरीज अकाउन्ट डेबिट हामीलाई कति छ प्रिपेड स्यालेरी 3000 टु स्यालेरीज एक्सपेन्सेस अकाउन्ट भनेर लेख्छौं कति छ यो 3000 फर स्यालेरीज पेड इन के लेख्छौं हामी एडभान्स हैन हामीले चाहिँ के गरेको एडभान्समा पैसा दिइसकेको भएर अब के छ प्रिपेड स्यालेरीज अकाउन्ट डेबिट टु स्यालेरीज एक्सपेन्सेस लेख्यो फर स्यालेरीज पेड इन के भयो एडभान्स हामीले चाहिँ के गर्यौं स्यालेरी चाहिँ एडभान्समा दिएको एडजस्ट गराउँदा चाहिँ प्रिपेड स्यालेरीज अकाउन्ट डेबिट टु के लेख्यौं स्यालेरी एक्सपेन्सेस र 4th मा छ प्रोभिजन फर ब्याड डेब्ट जहिले पनि ब्याड डेब्ट हामी के को निकाल्छौं अकाउन्ट्स रिसिएबल बिल्स रिसिएबल डेब्टर्स जे इन्फर्मेसन छ त्यसकै बेसिसमा चाहिँ हामी के निकाल्छौं प्रोभिजन फर ब्याड डेब्ट निकाल्छौं अब यहाँ क्वेशनले हामीलाई बिल्स रिसिएबल दिएको छ अनि बिल्स रिसिएबलकै कति पर्सेन्ट चाहिँ हामी छुट्याउँछौं प्रोभिजन 5% अब भी नम्बरमा प्रोभिजन फर ब्याड डेब्ट्स अकाउन्ट डेबिट हैन प्रोभिजन फर ब्याड डेब अकाउन्ट डेबिट भन्दै गर्छौं कति पर्सेन्ट छ हामीसँग 5% अफ अब त्यहाँनिर हामीसँग बिल्स रिसिएबल कति छ 12000 को 5% भनेको हामीलाई कति आउँछ 600 आउँछ 2 अब यो के को काट्छौं हामी बिल्स रिसिएबल कै काट्छौं त्यही भएर 2 के लेख्छौं बिल्स रिसिएबल अकाउन्ट भनेर यसरी लेख्छौं यो कति छ 600 अब यसको नरेसन फर प्रोभिजन फर ब्याड डेब्ट्स फ्रम कहाँबाट निकालेको बिल्स रिसिएबल बाट भनेर फर प्रोभिजन फर ब्याड डेब्ट्स फ्रम के लेख्छौं बिल्स रिसिएबल यो भयो हाम्रो एडजस्टिङ इन्ट्री 5 वटा एडिशनल इन्फर्मेसन थियो त्यही भएर एडजस्टिङ इन्ट्री पनि हामीले कतिवटा बनायौं 5 वटा अब बी नम्बरमा सोधेको छ एडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई बी नम्बरमा एडजस्टेड ट्रायल ब्यालेन्स सोधेको थियो पार्टिकुलर जे क्वेशन छ त्यही सार्ने काम गर्छौं अनएडजस्टेड ट्रायल ब्यालेन्स भ्यालु डेबिट को डेबिट र क्रेडिट को क्रेडिट नै सार्छौं एडजस्टमेन्ट भनेको एडिशनल इन्फर्मेसनलाई एडजस्ट गर्नु छ त्यो राख्छौं र एडजस्टेड ट्रायल ब्यालेन्स भनेको अनएडजस्टेडलाई एडजस्ट गरिसकेपछि त्यसलाई नै हामी के भन्छौं एडजस्टेड ट्रायल ब्यालेन्स अब क्वेशनले हामीलाई त्यहाँ सिरियली फिक्स्ड एसेट्स स्टक परचेज सेल्स के छ सिरियली दिएको छ यहाँ टोटल सम्म यो हामीले एज इट इज सार्यौं डेबिट को भ्यालु डेबिटमै सार्यौं र क्रेडिट को भ्यालु जति क्रेडिटमै सार्यौं अनि यो कति आयो 2,20,000 र एडिशनल इन्फर्मेसन एडजस्टमेन्टलाई चाहिँ हामी तलपट्टि एडजस्टमेन्ट भनेरै लेख्छौं सुरुमा थियो डेप्रिसिएसन अन फिक्स्ड एसेट्स अब यसको जर्नल के थियो हाम्रो डेप्रिसिएसन टु एक्युमुलेटेड डेप्रिसिएसन डेबिटमा थियो नि त्यही भएर डेप्रिसिएसन चाहिँ हामी यहाँ डेबिटमा लेख्छौं अब यसको चाहिँ रिलेटेड पहिला भयो हामीले फिक्स्ड एसेट्समा घटाउने काम गर्थ्यौं तर अब हामीले डेप्रिसिएसन चाहिँ केमा लेख्दैनौं फिक्स्ड एसेट्समा माइनस गर्दैनौं केमा एड गरेर देखाउँछौं एक्युमुलेटेड डेप्रिसिएसनमा त्यही भएर यहाँ तल डेबिटमा लेख्यौं र माथि लगेर एक्युमुलेटेड को क्रेडिटमा लेख्यौं यो 9000 पहिलाको एक्युमुलेटेड डेप्रिसिएसन थियो र अहिलेको 8000 आएर 9 र 8 जोड्दा कति आयो हाम्रो 17000 यो चाहिँ के भयो हाम्रो एक्युमुलेटेड डेप्रिसिएसन चाहिँ केमा जान्छ माथि एक्युमुलेटेडमा गएर एड हुन्छ अर्को छ सप्लाइज एक्सपेन्सेस त्यो के थियो क्वेशनले सप्लाइज इन ह्यान्ड दिएको थियो तर जहिले नै हामीलाई के चाहिन्छ भनेको थियौं हामीले सप्लाइज एक्सपेन्सेस चाहिन्छ भन्थ्यौं एक्सपेन्सेस भएपछि त्यसलाई केमा लेख्नु पर्यो डेबिटमा लेख्नु पर्यो 3000 अब सप्लाइज एक्सपेन्सेस डेबिटमा 3000 लेख्यौं र माथि भएको जुन हामीसँग सप्लाइज छ नि यो सप्लाइज डेबिटमा छ यसको क्रेडिटमा 3000 रुल के छ डेबिट जोड्छौं क्रेडिट पनि जोड्छौं तर डेबिट र क्रेडिट के गर्छौं माइनस गर्छौं भनेपछि सप्लाइज 5000 मा सप्लाइज एक्सपेन्सेस 3000 घटाउँदा यसले क्वेशनले चाहिँ यो 2000 चाहिँ सप्लाइज इन ह्यान्ड भनेर दिएको यो चाहिँ 5000 मा 3000 लेस गर्दा फेरि सप्लाइज इन ह्यान्ड चाहिँ कति दिएको 2000 यो लेस गर्दा आयो अर्को थियो हामीसँग आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस आउटस्ट्यान्डिङ भनेको के हो लायबिलिटीज त्यो जहिले पनि क्रेडिटमा हुन्छ त्यही भएर तल आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 2000 लेख्यौं क्रेडिटमा अब
अफिस एक्सपेन्सेसको आउटस्ट्यान्डिङ भएको भएर अफिस एक्सपेन्सेसमा लगेर के गर्यौँ यो डेबिटमा लेख्यौँ। तल क्रेडिटमा लेखेपछि माथि केमा लेख्नु पर्यो डेबिटमा। अब यो 10,000 डेबिटमा पहिल्यै थियो 10,000 मा यो 2,000 एड गर्दा हामीलाई कति आयो 12,000 डेबिट एड गरेर कहाँ नै लेख्छौँ डेबिटमै लेख्छौँ। अर्को छ प्रिपेड स्यालेरी। प्रिपेड भनेको एडभान्समा हामीले पे गरेको त्यो जहिले पनि हाम्रो लागि के हुन्छ एसेट्स हुन्छ। एसेट्स जहिले पनि केमा आउँछ डेबिट साइडमा। यो डेबिटको कुरा माथि स्यालेरिजको कहाँ लगेर लेख्छौँ क्रेडिटमा लेख्छौँ हैन। यहाँ तल प्रिपेड एसेट्स भएको भएर डेबिटमा लेख्यौँ र माथि अब कहाँ लेख्छौँ क्रेडिटमा। स्यालेरी पहिला 15,000 डेबिटमा थियो र हाम्रो यहाँ कति आछ क्रेडिटमा 3,000। डेबिट र क्रेडिट चाहिँ हामी के गर्छौँ माइनस गर्छौँ भनेपछि 15,000 मा 3,000 माइनस गर्दा हामीलाई कति आयो 12,000 र 15,000 ठुलो भ्यालु डेबिटमा थियो त्यही भएर केमै लेख्यौँ डेबिटमै लेख्यौँ। अर्को छ हामीसँग प्रोभिजन फर ब्याड डेब्ट। प्रोभिजन फर ब्याड डेब्ट हामी जहिले पनि केसँग निकाल्छौँ बिल्स रिसिएबलसँग। अब 12,000 को अघि निकालेको हामीले 5% कति निकालेको थियौँ 600। प्रोभिजन फर ब्याड डेब्ट भनेको एक्सपेन्सेस हो त्यही भएर त्यसलाई केमा लेख्यौँ डेबिटमा र माथि लगेर केमा लेख्यौँ क्रेडिटमा। के को क्रेडिटमा लेख्छौँ हामी बिल्स रिसिएबलको हैन। अब बिल्स रिसिएबल यहाँ 12,000 डेबिटमा थियो र प्रोभिजन फर ब्याड डेब्ट कुन साइडमा छ क्रेडिटमा। डेबिट र क्रेडिट जहिले पनि हामी के गर्छौँ माइनस गर्छौँ। 12,000 मा 600 माइनस गर्दा कति आयो 11,400। अरू डाटा फिक्स्ड एसेट डेबिटको डेबिट 80,000 स्टक 20,000 को 20,000 पर्चेस डेबिटको डेबिट 70,000 सेल्स क्रेडिटको कति 90,000। अब अरू इन्फर्मेसन चाहिँ जुन छोको छैन त्यो जस्ताको तस्तै डेबिटको डेबिटमै र क्रेडिटको कहाँ नै लेख्छौँ क्रेडिटमा। अनि एडिसनल इन्फर्मेसन पनि डेबिटको डेबिटमै सार्ने क्रेडिटको कहाँ नै सार्ने क्रेडिटमा। अब यो यसरी टोटल गर्दा जहिले पनि एडजस्टमेन्टको डेबिट र क्रेडिट इक्वल आउनु पर्यो र एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिट हामीलाई के आउनु पर्यो इक्वल आउनु पर्यो। आजको क्लास यति नै। अरू न्युमेरिकलहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ। धन्यवाद।